हेलो साथीहरु, स्वागत छ तपाईहरुलाई हाम्रो YouTube च्यानल सेल मार्केट धनगढीमा र आशा छ साथीहरु तपाईहरु सबैजना सन्चै आराममा हुनुहुन्छ। र साथीहरु, आज फेरि तपाईहरुको बीचमा मैले एउटा नयाँ भिडियो ल्याएको छु। सोच अहिले गर्मीको मौसममा एकदमै मच्छरको बिग एकदमै फैलिरहेको छ। सोच एकदमै प्रत्येकको घरमा आउने समस्या हो र आज हामी चाहिँ एकदम इजी हिसाबले मस्किटो अथवा मच्छर ब्याडलाई कसरी होल्डरमा लगाएर मच्छर मार्ने मस्किटो ब्याड हामी बनाउने छौं। सो चाहिँ होल्डर ब्याड रहनेछ। आउनु साथी, आज हामी त्यसको बारेमा हजुरलाई प्रत्येक डिटेल्स हामी तपाईहरुलाई देखाउने छौं। र साथीहरु, यो च्यानलमा तपाईहरु नयाँ हुनुहुन्छ भने यो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनु होला। हुन्छ साथीहरु, अब आउनुस् हामी भिडियोतर्फ जाने छौं। सो साथीहरु, तपाईहरु देख्न सक्नुहुन्छ यो चाहिँ खराब मच्छर ब्याड हो, जुन चाहिँ घरमा त्यतिकै फालिरहेको छ। सायद हामीहरुको घरहरुमा त्यस्तो मच्छर ब्याड धेरै नै हाम्रो फालेकै होला। सो चाहिँ चलाएको केही दिनमै खराब हुन्छ, तर हामी त्यतिकै वेस्ट फाल्दिन्छौँ। र आज त फालेको मच्छर ब्याडलाई कसरी हामी युटिलाइज गर्ने र कसरी एकदम इजी हिसाबले मच्छर ब्याडलाई बनाउने भनेर आज हामी तपाईलाई भिडियो देखाउने छौं। आउनुस् साथीहरु, पहिला हामी यसलाई खोल्ने छौं। साथीहरु, यसलाई हामी ओपन गर्ने छौं र यो ब्याट्री रहेको छ, यो पुर्जालाई हामी निकाल्ने छौं। देख्न सक्नुहुन्छ हामीले यो पुर्जा हामी अलग गरेका छौं र यसको पनि काम छैन र यो चाहिँ हामी अलगै राखिदिने छौं। हामी यसलाई युज गर्ने छैनौं। र साथीहरु, अब हामीसँग रहेको छ यो ब्याड मात्रै। अब यसलाई चाहिँ हामी एकदमै इजी हिसाबले एलईडी बल्ब होल्डरमा यसलाई लगाएर हामी मजाले एउटा होल्डरमा प्रयोग गर्न सक्छौं। सो चाहिँ आज हामी तपाईलाई सम्पूर्ण देखाउने छौं। सो साथीहरु, हामीसँग रहेको छ यो एलईडी बल्ब, जसलाई हामी ओपन गर्ने छौं र यो चाहिँ देख्नुहुन्छ यसको चाहिँ यो माथिको सर्किट चाहिँ खराब छ र यसलाई चाहिँ हामी भित्रको सर्किटलाई हामी युज गर्ने छौं। तपाईले देख्न सक्नुहुन्छ यो एलईडी बल्ब पनि हाम्रो घरहरुमा एकदमै खराब बल्बहरु हामी त्यतिकै फालेका हुन्छौं, जसको चाहिँ कतिपयको यो सर्किट खराब हुन्छ, एलईडी सर्किट खराब हुन्छ भने चाहिँ कतिपयको चाहिँ यो पावर सर्किट खराब भएको हुन्छ। यसमा चाहिँ साथीहरु यो एलईडी सर्किट खराब छ, तपाईले देख्न सक्नुहुन्छ एकदमै कालो बसेको छ। यो चाहिँ एलईडी सर्किट खराब छ। साथीहरु, यो पनि कसरी बनाइन्छ भनेर यसको बारेमा नै हामी तपाईलाई भिडियो बनाउने छौं, हजुरलाई देखाउने छौं। एलईडीहरु यदि खराब भयो भने कसरी बनाउने भनेर तपाईहरुलाई सम्पूर्ण जानकारी हामी फेरि अर्को नेक्स्ट भिडियोमा हामी तपाईलाई देखाउने छौं। र साथीहरु, अब आउनुस् हामी यसलाई चाहिँ यहाँदेखि निकाल्ने छौं र साथीहरु, अब हामी यसलाई निकाल्ने छौं र यो होल्डर चाहिँ यसमा हामी फिट गर्ने छौं। आउनुस् भिडियोलाई कन्टिन्यू गर्ने छौं। यो हाम्रो यो एलईडी को बोर्ड रहेको छ, यसमा चाहिँ हामीहरुले यो डायोड लगाउने छौं। तपाईहरु देख्न सक्नुहुन्छ डायोडमा सेतो भाग छ यतापट्टि र यतापट्टि कालो भाग छ र सेतो भाग भएको चाहिँ साथीहरु यो प्लस हुने चाहिँ यो कालो भाग माइनस हो। यो चाहिँ हामीहरुले 4007 डायोड लिएका छौं। यसलाई चाहिँ हामी यसमा लगाउने छौं र तपाईले देख्न सक्नुहुन्छ यो चाहिँ प्लस हो। प्लसमा हामी यसको माइनस चाहिँ लगाउने छौं। र यो प्लस तपाईले देख्दै हुनुहुन्छ यो सिल्भर कलरको व्हाइट यो चाहिँ हामी माइनसमा लगाउने छौं। र साथी, तपाईले देख्न सक्नुहुन्छ यताबाट जो पोजिटिभ आएको छ यसमा नेगेटिभ गरेको छु र यताबाट जो माइनस छ यसमा चाहिँ प्लस गरेको छु। यो हिसाबले बनाएको छु र यो चाहिँ पीएफ चाहिँ हामी दुईटालाई यसमा कनेक्सन गर्ने छौं। साथीहरु, देख्न सक्नुहुन्छ यो हाम्रो रेडी भइसकेको छ। यो त हाम्रो भयो यो ब्याडलाई अपरेट गर्नको लागि। अब हामी चाहिँ ब्याडमा चाहिँ एलईडी बल्ब लगाउने छौं, जो द्वारा चाहिँ मच्छरलाई आफ्नो लाइटतिर आकर्षित गर्नको लागि एउटा नीलो खालको एलईडी बल्बलाई हामी यो भित्र हाल्ने छौं।
साथीहरु अब हामी अर्को सर्किट फेरि बनाउने छौं। अब हामी यसलाई ओपन गर्ने छौं। सो साथै तपाईहरु देख्न सक्नुहुन्छ यो हामीले खोलिसकेको छौं फाइनली यसलाई र यो चाहिँ अब हामी यसलाई अलग गर्ने छौं। सो तपाईहरु देख्न सक्नुहुन्छ यो भाग अलग रहेको छ र अब हामी चाहिँ यसको जुन देख्न सक्नुहुन्छ बीचको भागमा चाहिँ हामी यसलाई एलईडी बल्ब लगाउने छौं। सो साथीहरु आउनुस् पहिला हामी यो एलईडी बल्ब यसमा लगाउनको लागि पहिला चाहिँ हामीले डायोड ब्रिज बनाउनु पर्ने हुन्छ र त्यसको लागि हामीले डाइरेक्ट एसी करेन्टबाट हाम्रो डीसी कन्भर्ट गरेपछि बल्ल हाम्रो यो एलईडी बल्ब बल्छ र यसमा चाहिँ हामीले मैले पीएफ लगाएको छु 105 जे 400 भोल्ट र यसमा चाहिँ हामीले डायोड ब्रिज बनाउनु पर्ने हुन्छ। तपाईहरुलाई म देखाउन चाहन्छु डायोड ब्रिज कसरी बनाइन्छ। तपाईले देख्न सक्नुहुन्छ मैले अघि हजुरलाई जस्तै पहिले भनेको थिए जुन सेतो भाग तपाईले देख्न सक्नुहुन्छ यो प्लस हो र यताको कालो भाग चाहिँ माइनस हो। यसरी नै हामी सेतोमा हामी सेतोलाई तपाईले देख्न सक्नुहुन्छ यो डायोड ब्रिज तयार भइसकेको छ र अब चाहिँ हामी यसलाई चाहिँ हामी तपाईको जुन चाहिँ हामीले प्लस र माइनस भएको जुन डायोड ब्रिज छ यसलाई चाहिँ हामी यसको भागमा लगाउने छौं र साथीहरु बीचमा चाहिँ हामीले 1 मेगा ओमको हामीले रेजिस्टेन्स पनि लगाएको छौं र यो चाहिँ हामी यसमा सोल्ड गरिदिने छौं। र साथीहरु तपाईले देख्न सक्नुहुन्छ यो हिसाबको सोल्डिङ भइसकेको छ। सो साथीहरु तपाईहरु देख्न सक्नुहुन्छ हामीले डायोड ब्रिज बनाएर यसमा ट्रान्जिस्टर र रेजिस्टेन्स र क्यापेसिटर लगाएर हामीले एउटा डायोड ब्रिज बनाएको छौं जुन चाहिँ हामीले 3 भोल्ट देखि अपरेट गर्नको लागि यो एलईडी मा 3 भोल्ट दिनको लागि हामीले यो डायोड ब्रिज बनाएका छौं। तपाईहरुले देख्न सक्नुहुन्छ अब हामी चाहिँ यो एलईडी बल्बमा चाहिँ म वायर कनेक्सन गर्ने छु प्लस माइनस दुईटै वायर कनेक्सन गर्ने छु। एलईडी बल्बलाई बालेर चेक गरेर तपाईलाई देखाउने छु। मसँग चाहिँ छ यो 3 भोल्टको ब्याट्री यो प्लस यो माइनस तपाईले देख्न सक्नुहुन्छ। एकदमै मजाको यो बलेको छ एकदमै पावरफुल पनि छ र यसलाई चाहिँ म तपाईले देख्न सक्नुहुन्छ एकदम पावरफुल छ र यो चाहिँ हामीले यसको बीचमा कनेक्सन गर्ने छ र यो चाहिँ देख्न सक्नुहुन्छ हामी म यसमा हजुरलाई कनेक्सन गरेर देखाउँदै छु। यो चाहिँ हाम्रो पोजिटिभ रहेको छ। पोजिटिभ चाहिँ म चाहिँ तपाईहरुलाई देखाउन गइरहेको छु यो ट्रान्जिस्टरमा जोड्ने छु र यो चाहिँ हाम्रो यसको माइनस पोइन्टमा जोडिदिने छु। यो चाहिँ हाम्रो भयो र अब हाम्रो चाहिँ यो चाहिँ रेडी भइसकेको छ। अब यसमा चाहिँ हामीले करेन्ट दिने छौं जुन चाहिँ यसबाट आएको करेन्ट चाहिँ हामी यसमा सप्लाई गर्ने छौं। सो साथीहरु तपाईहरु देख्न सक्नुहुन्छ रेडी भइसकेको छ र अब हामी चाहिँ यसलाई चाहिँ यसमा फिक्स गर्ने छौं। यो चाहिँ बीचको भाग रहेको छ यो चाहिँ माथिको र यो चाहिँ मुनिको भाग रहेको छ यो चाहिँ बीचको भाग रहेको छ र यसको बीचको भागमा चाहिँ हामीले यो एलईडी लाई हामी सेट गर्ने छौं।
तपाईहरु देख्न सक्नुहुन्छ हामीले यो हिसाबले हामीले यसलाई बीचमा हामी सेट गर्ने छौं। देख्न सक्नुहुन्छ यसलाई हामी फिट गरिसकेका छौं। अब यो तपाई देख्नुहुन्छ यो पूर्जा यसलाई चाहिँ हामीले चाहिँ यसमा यो भागमा सेटअप गरेर पर्ने हुन्छ। कसरी गर्ने त मैले पनि एकदमै ध्यान दिएर हेर्नु पर्ने हुन्छ। तपाई देख्न सक्नुहुन्छ यसमा सेटअप चाहिँ अब गर्न पर्ने हुन्छ। मैले यो तार चाहिँ यसको रहेको छ र यसलाई चाहिँ हामीले यसरी नै राख्ने छ। यो हिसाबले सेट गर्ने छौं र यसको माथि पनि म हल्का ग्लु गन लगाइदिने छु क्योंकि किनभने एक आपसमा तार चाहिँ सर्ट नहोस् भन्नको लागि। यसको यता पनि छ, यदि सर्ट भयो भने इन्डिकेटर सर्ट हुन सम्भावना छ। यहाँ चाहिँ हल्का हल्का ग्लु गन लगाइदिन्छु। साथीहरु देख्न सक्नुहुन्छ हामीले यो हिसाबले यसलाई सेट गरेका छौं र यो तार रहेको छ हाम्रो नेटको र साथीहरु अब हामी यसलाई हामीले सेट गरिसकेका छौं र यो तार हाम्रो रहेको छ उसको लाइटको लागि, जुन चाहिँ इन्डिकेटरको लागि हामी जुन लाइन दिएको छौं त्यसको लागि लाइन रहेको छ भनेपछि यो चाहिँ हाम्रो तपाई देख्न सक्नुहुन्छ यो जालीको। अब यसलाई चाहिँ हामी यसलाई फिट गर्ने छौं। साथीहरु हामीले यसलाई देख्न सक्नुहुन्छ सबै हामीले सम्पूर्ण प्याक गरिसकेका छौं र अब चाहिँ हाम्रो पालो रहेको छ यो सर्किटमा चाहिँ यो जालीको कनेक्सन गर्नुपर्ने। यो चाहिँ हाम्रो रहेको छ दुईटा रहेको छ। अघि मैले तपाईलाई भनिसकेको छु यो दुईटा चाहिँ यो साइडको जालीको रहेको छ भने चाहिँ यो चाहिँ बीचको रहेको छ र यो अघि हामीले जो बनाएको थियौं पीएफ को र यसमा चाहिँ हामी जुन जता पनि जोड्दाखेरि हामीले कुनै पनि फरक पर्दैन। हामी यसको तपाईले देख्न सक्नुहुन्छ। साथीहरु तपाईले देख्न सक्नुहुन्छ हामीले यो हिसाबको कनेक्सन गरिसकेका छौं र अब चाहिँ यो हाम्रो एलईडी को रहेको छ। तपाईले देख्नुहुन्छ यसलाई चाहिँ हामी यो हाम्रो जुन लाइनको कनेक्सन छ यसमा चाहिँ हामी यसलाई कनेक्सन गर्ने छौं। साथीहरु आउनुहोस् अब यो सर्किटलाई चाहिँ हामी यो एलईडी बल्बमा फिट गर्ने छौं र हामीसँग यो अलि ठुलो छ र यस सानोले चाहिँ हामी निकाल्दिने छौं। साथै तपाईले देख्न सक्नुहुन्छ यो हामीले कनेक्सन गर्दैका छौं। अब चाहिँ हाम्रो यसलाई भित्र हाल्ने पालो छ। यसलाई हामीलाई प्रत्येकलाई हामी यसलाई टेपिङ गर्दिने छौं र यदि टेप गरेन भने तार सर्ट सर्किट हुन सक्ने सम्भावना हुन्छ। यसलाई चाहिँ हामी भित्र हाल्छौं।
यसमा हामी ग्लु गनले यसलाई सेट गर्नेछौँ। साथीहरु अब तपाईहरु देख्न सक्नुहुन्छ यो हामीले यसमा राखिसकेका छौं। यो चाहिँ हाम्रो रेडी भइसकेको छ। अब चाहिँ यसलाई हामी टेस्टिङको पालो रहेको छ। आशा छ साथीहरु तपाईहरुले भिडियो मन पर्यो होला। अब हामी यसलाई टेस्ट गरेर देखाउने छौं। यो चाहिँ हाम्रो रहेको छ एक्सटेन्सन कोड र यसलाई चाहिँ हामी चेक गर्ने छौं। साथीहरु तपाईहरु देख्न सक्नुहुन्छ एकदमै नीलो बत्ती बलिसकेको छ। अब हामी यसलाई तपाईलाई करेन्ट पास गरेर देखाउँछु। तपाईले देख्न सक्नुहुन्छ। म यो लाइट अफ गरिदिने छु। साथीहरु तपाईले देख्न सक्नुहुन्छ लाइट बलिसकेको छ। म अब यसमा हातले नगर्नु होला, हातले गर्ने कोसिस नगर्नु होला। देख्न सक्नुहुन्छ करेन्ट एकदम राम्रोसँग करेन्ट गरिरहेको छ। अब चाहिँ मच्छरहरु यसमा यो लाइटको किरणद्वारा आकर्षित भएर तपाईहरुको यसमा चाहिँ मच्छर एकदम इजी हिसाबले मच्छरहरु मर्छन्। आशा साथीहरु तपाईहरुले भिडियो मन पर्यो होला। तपाईहरुले देखिसक्नुहुन्छ यसको बारेमा हामीले सम्पूर्ण तपाईलाई टेस्ट गरेर देखाइसकेका छौं। यो एकदमै इजी छ र यसमा चाहिँ सम्पूर्ण वेज सामानलाई नै हामीले युटिलाइज गरेका छौं। तपाईहरुले अघि नै मैले सुरुदेखि नै अन्तिमसम्म हजुरलाई देखाएको छु। आशा साथी तपाईहरुले भिडियो मन पर्यो होला। यदि हजुरलाई भिडियो मन पर्यो भने यो च्यानललाई सब्स्क्राइब गर्न चाहिँ नबिर्सनु होला। हुन्छ साथीहरु आजलाई हामी भिडियो यतिमै राख्ने छौं। भेट्ने छौं अर्को नेक्स्ट भिडियोमा। तबसम्मको लागि आफ्नो केयर गर्नु। टेक केयर। बाइ बाइ।